राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, आइबीटीभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। लमैमा सम्राट सिमेन्ट उद्योगले लकडाउन पालना नगरेको भन्दै स्थानीयको विरोध। देउखुरीको सामुदायिक वनमा आगलागी। गाउँपालिकाको क्वारेन्टाइनमा भर्ना हुनेको सङ्ख्या दैनिक रूपमा बढ्दै एकै दिनमा 60 जना भर्ना र नेपालको नयाँ नक्सा सार्वजनिक। नेपालमा 3 वर्षीय बालकसहित थप 25 जनामा कोरोना पुष्टि। सङ्क्रमितको सङ्ख्या 427 पुग्यो। सिमेन्ट उद्योगले लकडाउन पालना नगरेको र सावधानी नअपनाएको भन्दै स्थानीयले विरोध गरेका छन्। सिमेन्ट उद्योगमा प्रवेश गर्ने सडक अवरुद्ध गरेर विरोध प्रदर्शन गरिएको। सिमेन्ट लिनका लागि देशका विभिन्न जिल्लाबाट ट्रक तथा टिप्पर आएका छन्। दाङ देउखुरीको लमै 7 मा रहेको सम्राट सिमेन्ट उद्योगले जारी लकडाउनको उल्लङ्घन गरेको स्थानीयले आरोप लगाएका छन्। कम्पनीमा 150 भन्दा बढी मालवाहक ट्रकहरूमा आएका 300 भन्दा बढी चालक परिचालकहरूलाई सेनिटाइजर, पन्जा, मास्क जस्ता स्वास्थ्य सुरक्षा सामग्री छैन। स्थानीय आशिष देवकोटाले भने, मालवाहक ट्रकमा आएका मजदुरहरू गाउँमा हिँडडुल गर्छन्, हामीलाई त्रास थपिएको छ। यसै गरी कम्पनी भित्र काम गर्ने मजदुरहरूलाई पनि आवश्यक सुरक्षा सामग्री उपलब्ध नगराइएको बताइएको छ। देउखुरीको एक सामुदायिक वनमा आगलागी भएको छ। गढुवा गाउँपालिका वडा नम्बर 4 को सालझुन्नी सामुदायिक वनमा आगलागी भएको हो। मंगलबार दिउँसो 12 बजे जंगलमा लागेको आगोलाई कोरोना नियन्त्रणका लागि परिचालित युवा तथा उपभोक्ताले नियन्त्रणमा लिएका हुन्। युवाहरूको टोली तथा सामुदायिक वनको उपभोक्ताहरूको सहयोगमा मंगलबार दिउँसो 12 बजे लागेको आगो नियन्त्रणमा आएको बेलझुन्नी सामुदायिक वनका अध्यक्ष राम लक्ष्मण शाहले जानकारी दिएका छन्। बिहान 11:30 बजेसम्म वनमै गस्ती गर्दा आगलागी नभएको बताउँदै शाहले लकडाउनको समयमा वनमा घुम्न जाने, खजुरी खान जानेहरूले चुरट खाएर ठुटा ननिभाएर फाल्दा आगलागी भएको हुन सक्ने बताएका छन्। आगलागीबाट लगभग 5 हेक्टर बराबर क्षेत्रफलमा रहेका बोट बिरुवा जलेर क्षति भएको छ। सुक्खा मौसममा डढेलो लाग्ने सम्भावना बढेकोले उपभोक्ताहरू जागरुक भई वन संरक्षणको लागि नियमित गस्ती र सचेतना फैलाउनका लागि सबै तदारुकताका साथ लाग्नुपर्ने डिभिजन वन कार्यालय लमैका प्रमुख प्रवीण भिडारीले बताएका छन्। राप्ती गाउँपालिकाको क्वारेन्टाइनमा भारत र जिल्ला बाहिरबाट आउने व्यक्तिहरूले दैनिक रूपमा भर्ना हुनेको सङ्ख्यामा वृद्धि हुन थालेको छ। मंगलबार भारत कपिलवस्तु र नेपालगञ्जबाट आएका 60 जना व्यक्तिहरूलाई क्वारेन्टाइनमा भर्ना गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 का 1 जना भारतबाट र 2 जना बुटोलबाट आएका 3 जना पुरुषलाई ऐरावती आदर्श बहुमुखी क्याम्पस लालमटिया क्वारेन्टाइनमा भर्ना गरिएको छ। त्यसै वडा नम्बर 3 का 2 जना भारतबाट आएका पुरुषहरूलाई नवज्योति आधारभूत विद्यालय सिरिचौर मसुरिया क्वारेन्टाइनमा, वडा नम्बर 5 का नेपालगञ्जबाट आएका 1 महिला र 2 पुरुष गरी 3 जनालाई नूतन बाल उद्यान सिंगे क्वारेन्टाइनमा र वडा नम्बर 6 का कपिलवस्तुबाट आएका 21 जना महिला र 31 जना पुरुष गरी 52 जनालाई ज्ञानोदय मावि पत्थरगढुवा क्वारेन्टाइनमा भर्ना गरिएको राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिएका छन्। उनीहरूलाई सिसिनिया र लालमटिया स्वास्थ्य चौकीमा स्वास्थ्य चेक जाँच गरी क्वारेन्टाइनमा भर्ना गरिएको स्वास्थ्य शाखा प्रमुख राउतले जानकारी दिएका छन्। यो सँगै राप्ती गाउँपालिकाको क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या 131 पुगेको छ। राप्ती गाउँपालिकाले आफ्ना नागरिकहरूलाई सङ्कट व्यवस्थापन समितिको निर्णय लागू गर्न अनुरोध गरेको छ।
आजका दिनसम्म कोरोनाको भयावह अवस्थाबाट सुरक्षित रहन सबै नागरिकले महत्त्वपूर्ण भूमिका खेलेकोमा धन्यवाद दिँदै थप सतर्कता अपनाउनका लागि अनुरोध गरिएको हो। राप्ती गाउँपालिकाका नागरिकलाई बन्दाबन्दीको समयमा अनावश्यक रूपमा घर बाहिर ननिस्कन अनुरोध गरिएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न गाउँपालिकाका तथा वडा कार्यालयबाट प्रदान गरिने अत्यावश्यक सेवा बाहेक अन्य सेवा हाललाई बन्द गरिएकाले अत्यावश्यक कामका लागि गाउँपालिकाको कार्यालय वा वडा अध्यक्षहरूसँग समन्वय गर्न हुन समेत अनुरोध गरिएको प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ। गाउँपालिकाबाट हाल कुनै पनि सवारी पास उपलब्ध नगराइएकाले नागरिकले गाउँपालिकासम्म आउन कष्ट नगर्न र वडा स्तरमा भइरहेका सार्वजनिक तथा व्यक्तिगत निर्माणका कार्यमा बढीमा 10 जनासम्म जनशक्ति मार्फत स्वास्थ्य मापदण्ड पूरा गरी कार्य गर्नुपर्ने, साथै एक वडाबाट अर्को वडामा श्रमिकहरू ओसार पसार गरी सार्वजनिक तथा व्यक्तिगत निर्माण कार्य बन्देज गरिएको गाउँपालिकाले निर्णय गरेको समेत प्रवक्ता विद्याशरण चौधरीले बताउनु भएको छ। लकडाउनका कारण सङ्घ संस्था, प्रदेश तथा स्थानीय तहबाट प्राप्त हुने स्रोतको सुनिश्चित नभएकाले हाललाई नयाँ सम्झौता समेत बन्द गरिएको र लकडाउन अवधिमा वडा समितिसँग अनुमति नलिई वा अनावश्यक रूपमा टोल टोलमा बाटो बन्द गर्ने कार्य गर्न मनाही गरिएको, साथै स्थानीय तरकारी, एम्बुलेन्स, दूध बोक्ने सवारी, कार्यालयमा आवत जावत गर्ने कर्मचारीहरूको सवारी साधनलाई सबैले सहजीकरण गरिदिन सबैमा गाउँपालिकाले अनुरोध गरेको छ। सरकारले नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमणित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याउने गरी आवश्यक काम कारवाही समेत अगाडि बढाइएको मन्त्रालयले बताएको छ। मङ्गलबार सङ्घीय संसदका दुवै सदनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेका भूमि फिर्ता ल्याएरै छाड्ने बताएका थिए। सोमबारको मन्त्री परिषद बैठकले अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। बुधबार थप 25 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 427 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए, जसमध्ये पुरुष 358 र महिला 69 जना छन्। बुधबार बाँकी, धनकुटा, कपिलवस्तु र नवलपरासीका संक्रमित छन्। प्रवक्ता देवकोटाका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 35,494 र आरडीटी 75,072 जनाको कोरोना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,488 र आरडीटी 3,610 जनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म नेपालमा क्वारेन्टाइनमा 23,202 जना छन्। कोशी अस्पतालमा रहेका 8 जना पुरुषको पीसीआर नतिजा नेगेटिभ आएपछि 29 देखि 33 दिनसम्म अस्पतालमा रहेका डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या 45 पुगेको छ। मृतकको संख्या भने 2 रहेको बताइएको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। लमैमा सम्राट सिमेन्ट उद्योगले लकडाउन पालना नगरेको भन्दै स्थानीयको विरोध। देउखुरीको सामुदायिक वनमा आगलागी।
गाउँपालिकाको क्वारेन्टाइनमा भर्ना हुनेको सङ्ख्या दैनिक रूपमा बढ्दै एकै दिनमा 60 जना भर्ना र नेपालको नयाँ नक्सा सार्वजनिक। नेपालमा 3 वर्षीय बालकसहित थप 25 जनामा कोरोना पुष्टि। सङ्क्रमितको सङ्ख्या 427 पुग्यो। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।